दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन कदम चालेको भन्दै विपक्षी गठबन्धनका भातृ संगठनहरूले संयुक्त रूपमा जनकपुर धाममा प्रदर्शन गरेका छन्। अखिल क्रान्तिकारी धनुषा माधव कुमार नेपाल पक्षधारको निराश्य बिउ धनुषा, नेवी संघ धनुषा र समाजवादी विद्यार्थी संघ धनुषा लगायतका विद्यार्थी संगठनहरूले नगरमा प्रदर्शन गरेका हुन्। जनकपुर धामको रेलवे स्टेशनबाट सुरु भएको प्रदर्शनमा विद्यार्थीहरूले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच चर्को नाराबाजी समेत गरेका थिए। दर्शकबिन सोही क्रममा नेकपा एमाले ओली समूहका राष्ट्रिय युवा संघ धनुषाले प्रदर्शनको प्रतिकारमा उत्रिएका छन् भने झडपको स्थिति सिर्जना भएको छ। तर संयुक्त विद्यार्थी संगठनको पूर्व निर्धारित कार्यक्रम अनुसार जनपद र सशस्त्र प्रहरीको कड़ा सुरक्षाका बीच प्रदर्शनको क्रममा सामान्य झडप भए तापनि अप्रिय घटना भने हुनबाट जोगिएको बताइएको छ। तर उता घटना भएको समेत दुई समूह बीच भीषण आक्रमण भएको बताइएको छ। यसैबीच प्रदर्शन जनकपुर धामको रेलवे स्टेशन हुँदै भानुचोक, शिवचोक र जनकपुर चोकसम्म पुगेर पूर्णसभामा परिणत भई सम्पन्न भएको थियो भने समापनको कार्यक्रममा ओली समूहका युवाहरू विद्यार्थीमाथि पटक पटक जाइ लाग्ने प्रयास गरेका थिए। दर्शकबिन यसैबीच ओलीको प्रतिगमन कदम विरुद्ध धनुषामा विपक्षी गठबन्धनका विद्यार्थीहरूको प्रदर्शन भएको थियो भने प्रधानमन्त्री ओली समूहले प्रतिकारमा उत्रिएर झडपको स्थिति सिर्जना गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब शेरबहादुर देउबा प्रधानमन्त्री हुने दावी गरेका छन्। संसद भवनमा आयोजित पत्रकार सम्मेलनमा पुष्पकमल दाहाल प्रचण्डले आफूले सेटिङ गरेको नभई संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीपछि अब शेरबहादुर देउबा प्रधानमन्त्री हुने बताएका छन्। हेर्नुहोला, केपी ओलीपछि शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुन्छ। यो सेटिङ गरेर भनेको होइन। देउबाले प्रधानमन्त्री चाहियो भनेर कहिले भन्नु भएन। हामीले उभाएका हौं, साथ दिन्छौं भनेर उनले बताएका छन्। विपक्षी गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले 5 पूर्व प्रधानमन्त्रीको विभक्तिले देश संकटमा पुगेको संकेत गर्दै यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीको चरको आलोचना गरेका प्रचण्डले ओली अझै जाल जेलमा लागेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजाहरूको बाटोमा तथा महन्त ठाकुर र राजेन्द्र महतोलाई वेदानन्द झाको बाटोमा हिँडेको आरोप लगाएका छन्। राजविराज स्थित गणेश द्रन नारायण सिंह अस्पतालमा शनिबार आयोजित पत्रकार कार्यक्रममा अध्यक्ष यादवले त्रिभुवन महेन्द्र र ज्ञानेन्द्रको बाटोमा हिँडेका ओलीको पछि लाग्नु बनेका ठाकुर र महतको झा नयाँ भूमिकामा रहेको बताएका छन्। यसैबीच केपी शर्मा ओली राजाको बाटोमा हिँडिरहेको उपेन्द्र यादवले आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। माओवादीका टाउकाको मूल्य तोक्ने देउबालाई प्रधानमन्त्री बनाउन खोज्नुको रहस्य के हो भन्दै उनले प्रश्न सोधेका छन्। यसैबीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भागा लिने प्रतिपक्षी गठबन्धनसँग सरकारको विरोध गर्ने नैतिक आधार नभएको समेत बताएका छन्। मुलुकको समसामयिक राजनीतिक अवस्था बारे शनिबार आफ्ना विचार सार्वजनिक गर्दै उनले सत्ताका लागि भागभण्डाको खेलमा लाग्ने प्रतिपक्षले सरकारको विरोध गर्नु कुनै ताकत नभएको बताएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले सत्ताका लागि राजनीतिक अस्थिरतालाई कायम राख्दै चुनावी बाटो समेत रोक्न खोजेको उनले आरोप लगाएका छन्। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग मिल्नै नसक्ने भए नयाँ पार्टी बनाउन समेत उनले सुझाव दिएका छन्। यसैबीच उनले विगतमा देउबाकै नेतृत्वकै सरकारले माओवादी केन्द्रका नेताहरूको टाउको मूल्य तोकेको स्मरण गराउँदै उनले आफ्नो टाउको मूल्य तोक्नेलाई नै अहिले प्रधानमन्त्री बनाउन खोज्नु रहस्य के हो भन्ने प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता विपक्षी गठबन्धनका नेताले एकले अर्कालाई धोका नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गठबन्धनलाई धोका नदिने प्रतिबद्धता जनाएका छन् भने शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता नेपालले देउबालाई पत्ता साफ गरेर प्रधानमन्त्री बन्न आफूलाई प्रस्ताव आइसकेको पनि खुलाएका छन्। माधव कुमार नेपाल
नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, शेरबहादुर जीलाई बीचमै पत्तासाफ गरिदियो, तपाई भइहाल्नुस्, वाह क्या गजबको प्रस्ताव भनेर झपारेर पठाइदिए माधव कुमार नेपालले बताएका छन्। माधव कुमार नेपाल धोक्का दिने मान्छे होइन, जुन प्रोसेस अघि बढेको छ उनले भनेका छन् त्यो प्रोसेसमा धोक्का दिने पक्षमा छैन। हस्ताक्षर फिर्ता गर्ने सर्वोच्च अदालतबाट पछि हट्नुको कुनै पनि हालतमा प्रोसेसमा जानु हुँदैन, माधव कुमार नेपालले जवाब फर्काएको ओलीलाई बताएका छन्। नेता नेपालले ओली सुध्रिने स्वागत गर्न तयार रहेको भन्ने आफ्नो अभिव्यक्ति बारे थप जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गलत नीति अवलम्बन गर्नु भएको छ, गलत विचार भोग्नु भएको छ, गलत चिन्तनमा उहाँ उभिनु भएको उनले बताएका छन्। गलत प्रवृत्ति छ, यी सबै सुध्रेर सही बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्कनुहुन्छ भने, रत्नकुमार डाकु वाल्मीकि बन्न सक्नुहुन्छ भने हुन त मलाई त्यति विश्वास छैन, नेता नेपालको भनाइरहेको छ। नेता नेपालले प्रधानमन्त्री ओलीले पटक पटक धोका र चालबाजीले देश नै हैरान बनेको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो भएर काम गरेको आरोप लगाएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै सभापति शेरबहादुर देउवाले संविधानको संरक्षक र सबैको साझा अभिभावकको रूपमा संविधानले निर्दिष्ट गरेको भूमिका निर्वाह नगरे राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जसरी काम गरेको दावी गरेका छन्। संसदको कुनै पनि संसदले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री हुन सक्ने व्यवस्था संविधानले गरेको उल्लेख गर्दै उनले बहुमत पुर्याएर प्रस्ताव लैजाँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीमा नियुक्त नगरेर ओलीको इशारामा चालेको समेत आरोप लगाएका छन्। उनले राष्ट्रपतिले संविधानमा भएको व्यवस्था कार्यान्वयन नगरेकाले आफू संविधानको अन्तिम व्याख्या गर्ने संस्था अदालत समक्ष पुग्न बाध्य भएको बताएका छन्। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओली अधिनायकवादी भएको समेत दावी गरेका हुन्। अधिनायकवादी र सर्वस्वार्थवादी शैलीमा ओलीको आफ्नै पार्टीका नेताहरूलाई पनि बाँकी नराखेको समेत सभापतिले बताएका छन्। उनले प्रधानमन्त्री ओली न प्रतिज्ञावादी हुन, न त संविधानवादी हुन, न त प्रधानमन्त्री ओली अधिनायकवादी हुन, आफ्नै पार्टीकालाई त छोडेनन्, अरूलाई के गर्थे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दै बहादुर देउवाले बताएका छन्। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शनिबार जनकपुर धाममा विपक्षी 5 दल निकट युवाहरूले विरोध प्रदर्शन गरेका छन्। संयुक्त विद्यार्थी संगठनको अगुवाईमा जनकपुरको रेलवे स्टेशनबाट निकालेको विरोध र्यालीमा सहभागी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। उनीहरू शिवचोक पुगेर कोणसभा गर्ने थाहा पाएपछि नेकपा एमालेको केपी शर्मा ओली पक्षीय राष्ट्रिय युवा संघका कार्यकर्ताले भानुचोकमा अवरोध गर्ने प्रयास गरेका थिए भने झडप समेत भएको थियो। तर त्यहाँ ठूलो संख्यामा परिचालित सुरक्षाकर्मीले युवा संघका कार्यकर्तालाई रोकेका थिए भने प्रहरीले टसमा सुन नदिएपछि युवा संघका कार्यकर्ताले अन्य बाटो भएर जनकचोक पुगेका थिए। त्यहाँ पनि सुरक्षाकर्मीले उनीहरूलाई घेरा हालेका थिए। त्यति बेलासम्म विपक्षी गठबन्धनका युवाहरू शिवचोक पुगिसकेका थिए भने उनीहरूले प्रहरीको घेरामा राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, जसपा, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको खनाल नेपाल पक्ष सहित विपक्षी 5 दलका 20-25 युवा प्रदर्शनमा सहभागी भएको समेत बताइएको छ। उनीहरूको प्रतिकार गर्न करिब 100 भन्दा बढी युवा संघका कार्यकर्ता उत्रिएका थिए।